उद्घाटन समारोहलाई सुरुवात गर्दै र आजको मुख्य अतिथि अखिल भारतीय नेवार संगठन का केन्द्र समितिका अध्यक्ष एसएन प्रधान ज्यूलाई हाम्रो नेवार जातिको जुनै पनि शुभ कार्य हुन्छ सुकुन्डामा दीप प्रज्वलन गरेर हामी शुभारम्भ गर्ने गर्छौँ। त्यसले गर्दाखेरि आजको मुख्य अतिथि र धन्यवाद उहाँलाई यस सुकुन्डामा आफ्नो दीप प्रज्वलन गरिदिनु भएकोमा र अनि राजेन प्रधान, विमल प्रधान, प्रकाश दाजु अनि गोविन्द प्रधानलाई पनि यस मञ्चको अघि आएर दीप प्रज्वलन गरिदिनु हुन भनी विनम्र आग्रह गर्दछु। दिलीप प्रधान ज्यू, गोविन्द प्रधान, प्रकाश प्रधान पनि यस पानसको अगाडि आएर दीप प्रज्वलन गरिदिनु हुन भने र अखिल भारतीय नेवार संगठनको आज स्थापना 29औं स्थापना दिवस भएको कारणले गर्दाखेरि यहाँ एसएन प्रधानज्यूको पहुलेबाट झण्डा उत्तोलन भइरहेछ। अहिलेघरि हामी यो जुन चाहिँ दार्जिलिङको पुरानो सुपर मार्केट भनिन्छ यसको हामी टप फ्लोरमा छौँ भने आज यहाँ नेवार सङ्गठनका जुन चाहिँ पुरानो अफिस थियो उहाँहरूले त्यो अफिसलाई नयाँ मर्मत गरिवरी आज उहाँले एउटा फाउन्डेसन डे 29औँ फाउन्डेसन डेको उहाँहरूले कार्यक्रम गरिरहेका छन्। आज उहाँहरूको जुन चाहिँ संस्कृत हिसाबले जुन नेवारी संस्कृत हिसाबले लाखे नाचहरू भयो त्यो कुरोहरूको पनि कार्यक्रम यहाँ गरिरहेको छ। आज त्यही विषय लिएर चाहिँ आज यहाँको जो गोविन्द प्रधानज्यू हुनुहुन्छ, मदन जोशी हुनुहुन्छ है, र उहाँहरूसित अब हामी यो विषयमा केही जान्न चाहन्छौँ। तपाईँहरूलाई हाम्रो च्यानलमा एकदम स्वागत छ है। र यो आजको जुन चाहिँ तपाईँले कार्यक्रम गर्नुभएको छ यो विषयमा अलिकति बताइदिनुहोस्। यो कार्यक्रम त अघि नै मैले भनिहालेँ, यो चाहिँ 29 वा 29 मनाइदिएको छु र यो एउटा यसको एउटा टोली छ, हाम्रो भाषा संस्कार संस्कृतिको टोली छ र यसमा चाहिँ हाम्रो मदन जोशी हुनुहुन्छ र मदन जोशी पनि यहाँ प्रतिष्ठितहरू गराएको र यो विषयमा उहाँले र अहिले जुन चाहिँ लाखे नाच हुँदैछ, जुन चाहिँ एउटा नेवारीको संस्कृति लुप्त हुँदै गइरहेको थियो र अहिले गएर यो फेरि एउटा जोडतोडले एउटा माथि आउँदैछ, अपग्रेड भएर आइरहेछ है, यसमा कस्तो किसिमको तपाईँले प्रशिक्षणहरू दिइराख्नु भएको छ? सर्वप्रथम तपाईँहरूको च्यानललाई हाम्रो अखिल भारतीय नेवार संगठनबाट स्वागत छ है।
र हाम्रो यो नेवार सङ्गठनको नेवारको जुन चाहिँ संस्कार संस्कृतिहरू चाहिँ हराउँदै गइरहेको हामीलाई अब हामीले फेरि यसलाई दोहोऱ्याउँदै आइरहेको छौँ कोसिस गर्दैछु मैले पनि मेरो पनि पुरा कोसिस छ यसमा भन्नुपर्ने के छ भनेदेखि हाम्रो विशेष गरिकन चाहिँ हाम्रो रिम्बिक बासनदाई उहाँ हुनुहुन्थ्यो उहाँ पहिला जब अखिल भारतीय नेवार सङ्गठनको स्थापनाकालदेखि नै उहाँले बिस्तारै गरेर आउनुभएको थियो अहिले उहाँ विश्वस्त हुनुभएको कारणले गर्दाखेरि चाहिँ त्यो जिम्मेवारी मलाई दिएको र मैले पनि कोसिस गरेँ यहाँ अझै मेरो तिनजना प्रशिक्षण गर्ने केटाहरू यहीँ छ यहीँ नै छ तिनजना केटाहरू हो आज चाहिँ अब हाम्रो यो नयाँ केटालाई लाख्यालाई प्रशिक्षण गराएर अब आज तपाईँले एकछिन बादमा यो लाख्ने नृत्य हेर्न सक्नुहुन्छ तपाईँहरूले